श्रीमद् भगवद गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 4 में भगवान श्री कृष्ण भन्नुहुन्छ ततः पदम तत् परिमार्गितव्यम यस्मिन् गता न निवर्तन्ति भूयः तमेव साध्यम पुरुषम प्रपद्ये यतः प्रवृत्ति प्रसिद्धा पुराणी। तेस पश्चात तेस परम पदरूपी परमेश्वरलाई सम्पूर्ण तवरले खोज गर्नु पर्दछ, जसलाई प्राप्त गरेका मनुष्य फेरि फर्केर संसारमा आउँदैनन् र जसको कारणले यो अनादिकालदेखि चलिआएको सृष्टिले विस्तार प्राप्त गरेको छ। तिनै आदि पुरुष परमात्माको नै म शरणमा छु। अघिल्लो श्लोकमा वैराग्यको बारेमा चर्चा थियो, किनभने संसार मेरो होइन है भन्ने नबुझिन्जेलसम्म जे सत्य हो त्यो कुराको ज्ञान कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। कल्पना नगर्नु होला। तपाईले भन्नु होला कि यतिविधि विज्ञान छन्, यतिविधि सिद्धान्तहरू छन्, ज्ञानहरू छन्, यिनको के हुन्छ? यो अल्पकालिक हुन्छ, सब सचिँदै जानेछन्। हेर्नु होला, सबै सचिँदै जान्छन्, कुनै उपाय नै छैन। सब सचिँदै जान्छन् र अन्तमा संसार छैन, यहाँ पुग्नेछन्। त्यस दिन कस्तो आनन्द आउला, तर त्यो आनन्द पर्खिने होइन है। अहिले यस घडी त आनन्द तपाईको मेरो, त्यो आनन्द मेरो अहिले यस घडी, त्यो शान्ति अहिले छ, त्यसको लागि कुनै दिनलाई पर्खिने होइन। अघिल्लो श्लोकमा कसरी संसार प्रति सही दृष्टि राख्ने, सही दृष्टि भनेको सकारात्मक दृष्टि होइन है, सही दृष्टि भनेको निषेध दृष्टि हो, त्यो राख्ने, त्यो कुरो बुझिसकेपछि अब यो सूत्र भन्छ कि त्यस पश्चात, पहिले त संसारलाई काट तिमीले, त्यस पश्चात तिमी परमात्माको खोज प्रारम्भ गर। बस संसार के हो बुझेकै छैन, बस संसारले सुख देला कि भनेर दौडेको छ, कसैले मलाई माया देला कि भनेर दौडेको छ, कसैले मलाई धन सम्पत्ति देला कि भोलि गएर राम्रो होला कि पर्सि गएर राम्रो होला कि भनेर दौडिरहेको छ, अनि त्यसपछि भगवानको खोजी गरिरहेको छ। यो असम्भव हो। त संसारमा केही पनि छोड्नु पर्दैन, घर परिवार केही छोड्नु पर्दैन, बस भित्रको यो उपकरणलाई बदल्नु छ, हेर्ने दृष्टिलाई बदल्नु छ। संसार छैन, यो कुरा स्पष्ट हुन्छ, स्पष्ट हुनु छ। मेरो आफ्नो निर्माण हो, म जिम्मेवार छु, म बाहेक कोही पनि जिम्मेवार छैन। यो कुनै कसैलाई चित्त बुझाउनको लागि भनेको वाक्य होइन, यो परम सत्य हो, ध्रुव सत्य हो, ध्रुव सत्य हो। त्यस पश्चात त्यस परम पदरूपी परमेश्वरलाई सम्पूर्ण तवरले खोज गर्नु पर्दछ। किन खोज्नु पर्दछ? एक परमेश्वर बाहेक, परमात्मा बाहेक यहाँ केही पनि छैन त के को खोजी गर्नुहुन्छ? संसारको खोजी गर्नुहुन्छ? छँदै छैन, त्यसको कति खोजी गर्नु? संसारको बारेमा नियम बनायो, नयाँ कानुन बनायो, संसारको बारेमा नयाँ सिद्धान्त बनायो, सब अस्थायी, कुनै पनि कुरा टिक्ने छैन, कुनै पनि कुरा टिक्ने छैन। र त्यो महानियम परमात्माको महानियमसँग मिल्दो जुल्दो भयो भने केही समय टिक्छ, नत्र केही पनि टिक्दैन। त संसार प्रति वैराग्य, संसार प्रति असंगता, किनभने संसार छैन, यसप्रति राग गरेर केही पनि अर्थ छैन। भए पो राग गर्नु त, भए पो रागले केही पाउनु, अनुराग जमाउनु, यसैलाई अँगालो मार्नु, आहा मेरो यही हो भनेर बस्नु। छँदै छैन त, जुन कुरा छैन, छायालाई कति दिन अँगालो मार्ने मैले, छायालाई चुसेर मैले के पाउने? त्यसकारणले संसार प्रति वैराग्य र परमात्मा प्रति खोज। ततः पदम तत् परिमार्गितव्यम, त्यस पश्चात तिमीले त्यो परमेश्वरको खोजी गर। खोजी भन्ने शब्द बुझ्दाखेरि तीनटा कुरा बुझ्नुपर्छ। एउटा हो नयाँ कुराको खोज, जुनलाई इन्भेन्सन भनिन्छ। अध्यात्ममा इन्भेन्सन हुँदैन, किनभने परमात्मा छ, भएको कुरालाई खोज्ने, डिस्कभरी, आविष्कार होइन, पुनर्खोज हो, सर्च होइन, रिसर्च हो।
परमात्मा छ, यसलाई तपाईँले केही पनि बनाउन सक्नुहुन्न, के पनि गर्नै सक्नुहुन्न। तपाईँ पनि त्यही हो, सारा ब्रह्माण्ड पनि त्यही हो, के पनि गर्न सक्नुहुन्न। त जे छ त्यसको खोजी, निर्माण पनि गर्ने होइन। इट्स अ प्रोसेस अफ डिस्कभरी है, नट इन्भेन्सन, नट क्रिएसन। त परमात्माको हिसाबले यहाँ इन्भेन्सन र क्रिएसन हुँदैन, केही पनि हुँदैन, जे छ त्यही छ। त्यस कारणले खोज्न सजिलो छ, किनभने छ नि त। संसार खोजेर कसैले भेटाउँदैन। जतिसुकै विषयमा पिएचडी गर्नुहोस्, जतिसुकै खोज्नुहोस्, जतिसुकै दौडिनुहोस्, यो छैन भन्ने बुझेर खोज्यो भने जीवन सहज हुन्छ, शान्त हुन्छ, फाइदै हुन्छ। तर संसारलाई खोजेर केही पनि निकाल्न खोज्नु सब मिथ्या हुनेछ, यो हामीले बुझ्यौँ। अब परमात्मालाई खोज्ने त बुद्धिमान त्यो हो जो सत्य खोजिरहेको छ। संसारमा केही पनि कुरा खोजेको छ भने त्यो असत्य खोजिरहेको छ, त्यसलाई बुद्धिमान कसरी भन्ने होला ल भन्नुहोस् त। बुद्धिको परिचय के हो? जे छ त्यसको खोजी। नासतो विद्यते भावो, ना भावो विद्यते सतः। जे छ त्यसको खोजी। परमात्मा छ, त्यस कारणले ढिलो चाँडो तपाईँको हातमा आउनेछ, किनभने त्यो मात्रै छ, नआइकन कुनै उपाय नै छैन। संसार छैन, तपाईँ जतिसुकै खोज्नुहोस् केही पनि हुनेवाला छैन। यो संसारप्रतिको जुन वैराग्यको भावना छ नि, यो आन्तरिक हो। संसारमा हामी सबै काम गरि नै रहनेछौँ, हाम्रो अभिनय अझ राम्रो चल्नेछ। तर आज म संसारलाई निचोरेर यहाँबाट तेल निकाल्न खोजेको छु, संसारबाट सुख पाउन खोजेको छु, ठिक उल्टो हुनेछ। जुन दिन सत्य थाहा हुन्छ त्यस दिन म दिन मात्रै हिँड्छु, लिने कुरो सकिन्छ। त्यस दिन मात्रै संसारले मबाट केही पाउँछ। आज त मेरो लोभको कारणले संसारलाई म त्यो किर्ना उडुस उपिया चाहिँ चुसेको मात्रै छु, मैले केही पनि दिन सकेको छैन, केही पनि छैन। र जसलाई प्राप्त गरेको मनुष्य फेरि फर्केर संसारमा आउँदैन। कस्तो प्यारो छ, हेर्नुहोस् त यो ज्ञान। आहा, यो हो नि त ज्ञान। किन आउँदैन? अब यो शरीरको जुन परिचय छ नि, हाम्रो यो कुनै परिचय नै होइन क्या। म यत्रो विराटलाई मैले त सानो एउटा बालुवाको दानामा सीमित गरेको छु। किन फर्केर आउनु पर्दैन भनेको? यो दुःखमा फर्केर आउनु पर्दैन, दुःख हुँदैन भने। यस्मिन् गतान निवर्तन्ति भूयः तमेव साध्यम पुरुषम प्रपद्ये। र कसरी खोज्ने? अब खोज, भगवानको खोज कसरी गर्ने त भन्दा, जसको कारणले यो अनादिकालदेखि चलिआएको संसार रूपी सृष्टिको विस्तार भएको छ, ती परमात्माको प्रति, ती परमात्माको शरणागत भएर खोज्ने। तपाईँले कुनै वैज्ञानिकले खोजे जस्तो भगवानलाई खोज्न सक्नुहुन्न। बाहिरको संसारलाई खोज्दाखेरि त पदार्थसँग खेल्ने हो नि त। पदार्थसँग खेल्ने नियम छुट्टै हुन्छ र चेतनासँग खेल्ने नियम छुट्टै हुन्छ। चेतनासँग त बडो प्रेमले शरणागत भएर शान्त मनस्थितिले एकान्तमा खोज्नुपर्छ। भित्र कतै संसारलाई खोज्नु छ, इन्द्रियका उपकरण काम लाग्छन्। भगवानलाई खोज्नु छ, सनातन सत्यलाई खोज्नु छ, यी इन्द्रियका उपकरण काम लाग्दैन। के पनि काम लाग्दैन, बाहिरका उपकरण काम लाग्दैन। न आँखा, न नाक, न मुख, न कान, केही पनि काम लाग्दैन। यी काम लाग्छन्, यिनले संसारको अनुभव लिइरहेका हुन्छन्, तर भित्र सत्य परिवर्तन भइसकेको हुन्छ। ती सिद्धार्थ गौतम र भगवान बुद्ध दुईटा तस्बिर राख्ने भने मान्छे उस्तै देखिन्छन्, तर त्यो कहाँ दुखी सिद्धार्थ गौतम, कहाँ त्यो परम आनन्दले भरिएको भगवान बुद्ध, कहाँ त्यो परम आनन्दले भरिएको भगवान बुद्ध। तुलना कसरी हुन्छ? भित्र सङ्घर्षको भाव होइन, अध्यात्म सङ्घर्षको भाव होइन, अध्यात्म शरणागतिको भाव। किनभने त्यो विराट छ। अब एउटा कुरा विचार गर्नुहोस् त,
एउटा माटोको डल्लोले सारा पृथ्वीलाई चिन्न हिँड्यो भने कसरी चिन्ने भन्नुहोस् त? मैले परमात्मालाई चिन्न हिँडेको यस्तै। एउटा तोरीको दानाले ब्रह्माण्ड भरिरहेका सबै तोरीको दाना चिन्छु भनेर हिँड्यो भने बौलाउँछ, हराउँछ। बस तोरीको दाना के गर्न सक्छ? कमसेकम मान्छेले त गर्न सक्छ, आफ्नो आँखा बन्द गरेर त्यसप्रति शरणागति। किनभने त्यो एउटा तोरीको दानाभित्र जे छ, सारा ब्रह्माण्डका तोरीका दानाभित्र त्यही नै छ। सारा ब्रह्माण्डमा जे छ, म भित्र पनि त्यही नै छ। बस आँखा बन्द, बाहिरका इन्द्रियका उपकरणहरू सबै बन्द, भित्र फर्किने, भित्र र भित्रको त्यो शान्त क्षेत्रमा गएपछि त्यहाँ हुन्छ शक्तिसँग एकाकार, त्यहाँ हुन्छ एकाकार। त्यसपछि फर्केर आउनु पर्दैन। संसार त चलिरहन्छ, यो शरीर मिथ्या हो, यो मन मिथ्या हो, यो चलिरहन्छ। जहिलेसम्म यसको उमेर छ शरीर चलिरहन्छ। यसको आफ्नो खाने पिउने, बिरामी हुने, निको हुने, यी सबै कुरो चलिरहन्छ। तर भित्रबाट व्यक्ति अलग हुन्छ, असङ्ग हुन्छ, पुरै असङ्ग हुन्छ व्यक्ति। त यो परम ज्ञानको खोजी प्रारम्भ। बुद्धिमान त्यो हो जो आफ्नो अस्तित्वको खोजी गर्छ। बुद्धिहीन त्यो हो जो संसारको अस्तित्वको खोजी गर्छ। परम बुद्धि त्यहाँ छैन। परम बुद्धि त जे छ त्यसलाई जान्नुमा छ, जे छैन त्यसलाई जानेर पनि कति पो जानिन्छ त? कति पकड्ने? अहिले छ, अहिले छैन, यति परिवर्तनशील छ। नान्तो न चादिर न च सम्प्रतिष्ठा। संसारको कस्तो छ, यसको आदि पनि छैन, अन्त्य पनि छैन, र यो कहीँ भेटिँदैन। संसार भेट्ने अहमले मात्रै हो। जब ज्ञान घटित हुन्छ त्यस दिन संसारसँग कहिल्यै पनि परिचय हुँदैन। त्यस दिन के टुट्छ? म र तिमी टुट्छ। सारा ब्रह्माण्डको मनभित्र म पनि छिर्छु र हाम्रो मन एक हुन्छ। या कुनै अलग आत्मा भेट्नुहुने छैन नि। अलग यसमा फेरि यो आत्मा भनेर दौडिने व्यक्तिहरूलाई भ्रम के छ भने मेरो आत्मा अलग होला भन्ने भ्रम छ। यो कुनै अलग भेट्नुहुने छैन। अहिले म जुन तत्त्वलाई आत्मा भनिरहेको छु त्यो अर्को भ्रमको डल्लो हो, त्यो अहङ्कारको डल्लो मात्रै हो। यो सारा एक छ, त्यसलाई आत्मा भन्नु जीवन सारा एक छ। त्यो एकत्व छ। न तपाईँ अलग, न म अलग, न रुख बिरुवा अलग, कहीँ पनि छैन। त्यो सारा ब्रह्माण्डमा एउटा निरन्तर प्रेमको प्रवाह बाहेक केही पनि शेष रहने छैन। अब यो आउँछ यसरी। जसले खोजी गर्यो ती व्यक्तिका लक्षण कस्तो हुन्छ? जसले खोजी गर्यो उसले के अनुभव गर्छ त्यो सारा कुराहरू आउँछ अगाडिका श्लोकमा आउँछ। त्यस परम पद रूपी परमेश्वरलाई परम पद भनेको के हो? परम धाम। त्यो परम धाम परमात्माको परम धाम र तपाईको स्थिति अलग हुँदैन। म जहाँ छु नि परमात्माको परम धाम त्यही हो। आज मेरो गलत दृष्टि छ, म अलग ठाउँमा उछिटिएर बसेको छु कि भन्ने छ। हे भगवान, मलाई म पापी छु, म दुखी छु, मलाई पुण्यात्मा बनाइदेऊ। एक परमात्माको संसार तपाईँ पापी भन्ने भ्रम हो। पाप भ्रम हो भने पुण्य सत्य होइन, पुण्य पनि भ्रम हो। दुईटै भ्रम हो। जन्म भ्रम हो, किनभने संसार भ्रम हो भने जन्म भ्रम भएन, मृत्यु पनि भ्रम हो। सुख भ्रम हो, दुःख पनि भ्रम हो।
आज हामी दुःख काट्न खोजेका छौँ, सुख पाउन खोजेका छौँ। एउटै सिक्काका दुईटा पाटा हुन्। सुख बचाउन खोजे दुःख बच्चा बच्चा, दुःख बच्चा बच्चा, कुनै उपाय नै छैन दुःखबाट बाहिर निस्किने। सुख र दुःख दुवैबाट अलग हुने परम दुस्साहसी व्यक्ति मात्रै आध्यात्मिक व्यक्ति हो। र जुन दिन संसारको अनुभव छुट्छ त्यस दिन दुःख र सुख दुईटै छुट्छन् र एउटा शाश्वत सनातन अनन्त अनिर्वचनीय आनन्द मात्र शेष रहनेछ। परम प्रसन्नता मात्र शेष रहनेछ। एउटा दिव्य शान्ति, त्यस्तो शान्ति जुन शान्ति न मृत्युले डगमगिन्छ न कुनै कारणले डगमगाउँछ, त्यस्तो एउटा शान्ति मात्र शेष रहनेछ। किनभने परमात्माको स्वरूप शान्ति, परमात्माको स्वरूप प्रेम, परमात्माको स्वरूप आनन्द, त्यो मात्रै शेष रहन्छ। संसारको स्वरूप होइन शान्ति, संसारको स्वरूप होइन प्रेम, संसारको स्वरूप होइन आनन्द, हुनै सक्दैन। किनभने संसार मिथ्या हो। प्रत्येक व्यक्तिको आफ्नो निर्माण हो संसार, प्रत्येक व्यक्तिको आफ्नो निजी संसार हो। यो निजी संसारले धेरै दिनेवाला केही पनि छैन। अरबौं आए, अरबौं गए, संसारलाई चुस्न खोजे तर कसैले चुस्न सकेन। किनभने नभएको कुरालाई चुसेर के गर्ने? त्यो सानो सानो बच्चाहरू कहिलेकाहीँ आमाहरूले दुध चुस्दा चुस्दै हैरान गऱ्यो भने बच्चालाई चाहिँ त्यो सानो शिशीमा माथिपट्टि त्यो के भन्छ, अङ्ग्रेजीमा निप्पल भन्छ, त्यस्तो त्यो दुध चुस्ने त्यो प्लास्टिकको केही कुरा दिएर बच्चालाई बोलाइरहन्छन् कि त्यसमा चिनी पानी हालिदिन्थ्यो। पहिले हिजो आज चिनी दिनुहुन्न भन्ने छ। त्यो यत्तिकै दिन्छन्, त्यो बच्चाले यसै चुसिरहन्छ, त्यो बच्चाले यसै चुसिरहन्छ र उसले केही कुरो महत्त्वपूर्ण कुरो पाएँ भने ठान्छ। ठिक यस्तै हो। अथवा अर्को दृष्टान्त लिने हो भने कुकुरले हड्डी चुसेर जुन स्वाद लिन्छ त्यही स्वाद नै संसारको स्वाद हो। कुकुरले हड्डी चुस्दाखेरि हड्डीमा स्वाद हुन्छ, हड्डीमा स्वाद हुँदैन। आफ्नै गिजामा पुरै चोट लाग्छ, आफ्नो गिजा रगताम्य हुन्छ मुख, र त्यसैको स्वाद नै हड्डीको स्वाद भन्न ठान्छ। यो संसारमा सुख छ भने मैले हालेको, प्रत्येक व्यक्तिले आफ्नो हालेको। दुःख छ भने पनि व्यक्ति आफ्नो लगानी हो। त दुईटा कुरा भए। एउटा त संसारप्रति वैराग्यको दृष्टिकोण अथवा चाहिँ असङ्गताको दृष्टिकोण। त्यो के हो हामीले अघिल्लो श्लोकमा बुझ्यौँ। र परमात्माको खोज, जे छ त्यसको मात्रै खोज हुन्छ, जे छैन त्यसको खोज कहिले पनि हुँदैन। जे छैन र छ भन्ने भ्रम परेको छ त्यसबाट मुक्त हुने प्रयास गरिन्छ। त अर्को शब्दमा भन्नुपर्दा संसार सपना हो। सपनाबाट बिउजेपछि मैले कतिलाई मारेको थिएँ, कुन कहाँ भोकै परेको थिएँ, आफू कतिसँग भेट भएको थियो, त्यो हिसाब किताब कसैले गर्छ? सपनामा मैले तपाईँलाई चाहिँ 10 लाख रुपियाँ सापली दिएको थिएँ, लौ न मेरो पैसा फिर्ता दिनुहोस् भनेर कसैले भनेको छ आजसम्म? सपनामा म मरेको देखेको थिएँ, लौ न मलाई जलाइदेऊ भनेर कसैले भनेको छ? संसारमा मैले फलानी युवतीसँग विवाह गरेको थिएँ, लौ न भित्राइदेऊ भनेर कसैले भनेको छ? सपनामा संसार स्वप्नवत हो। संसारको अनुभव सपनाको अनुभव हो। त यसको लागि एउटा त असङ्ग दृष्टि, बडो साधना गर्नुपर्छ है साधकले। साधना पनि फेरि के गर्नु? ध्यानको प्रक्रिया। त्यो हरेक ध्यानको प्रक्रिया कहाँ जान्छ? एउटा त संसार प्रतिबाट विमुख हुँदै जाने र ईश्वरप्रति परमात्माप्रति सम्मुख हुँदै जाने हो ध्यानको प्रक्रिया। त यो मैले आफूभित्र गहिरो समझले स्थापित गर्न सक्छु। गहिरो समझ चाहिन्छ। अभ्यास र समझ, अभ्यास र समझ, अभ्यास र
समझ, अभ्यास र समझ। यहाँ प्रश्न छ, रातको सपना भुल्न सकिन्छ तर दिनको सपना किन भुल्न गाह्रो हुन्छ? यसलाई सत्य भन्न ठानेर बसेको छ, त्यस कारणले भुल्न गाह्रो। रातिको सपना सत्य होइन भन्ने थाहा छ, एउटा अर्को सपनाबाट तपाईँको भ्रम टुटाउनुहोस्, त्यति मात्रै हो। एउटा भ्रम त टुट्यो, रातको सपना सत्य होइन भन्ने। तर यहाँ चाहिँ कति मान्छे अझै पनि छन् सपनाको फल के हो भनेर खोजेर हिँड्ने। योभन्दा मिथ्या कुरा केही पनि हुन सक्दैन। सपनाको फलभन्दा मिथ्या। कतिले सोध्नुहुन्छ, गुरु मैले आज राति यस्तो सपना देखेँ, यसको के फल हुन्छ? सपनाको फल भोलिपल्ट अर्को सपना देख्नुहुन्छ नि, त्यहीँ खोज्नु होला भन्छु। त्योभन्दा मिथ्या ज्ञान केही पनि हुँदैन। एउटा सपनाभित्र अर्को सपनाको फल खोज्ने, यो त महा दुःख पाउने व्यक्तिको चरित्र हो। सुख पाउने व्यक्ति, सुख पनि त शाश्वत सनातन सुख पाउने व्यक्तिको तरिका के हुन्छ? संसार के हो उसले बडो राम्रोसँग बुझ्छ र संसारप्रति स्वप्नबद्ध दृष्टि राख्दछ। केही दिन अगाडि एकजना मित्रले दिल्लीबाट फोन गर्नुभयो। पुरानो परिचित मित्र हो। पहिले उहाँ साधना गर्नु हुँदैन थियो, मैले चिन्ता। अहिले साधना गर्न थाल्नु भएको छ, तर बडो व्यापारी हुनुहुन्छ, तर बडो प्रामाणिक प्रकारको व्यक्ति हुनुहुँदैछ उहाँ। उहाँले मलाई फोन गरेर के भन्नुभयो, सोध्नु के भयो भने, म नेपाली त बुझ्दिनँ, तर तपाईँका प्रवचनहरू म युट्युबहरूमा हेर्छु, अरू हेर्छु, नबुझे पनि केही बुझे जस्तो लाग्यो मलाई। र मैले धेरै प्रयास गरेर संसारको यो भ्रमबाट आफू मुक्त भएको अनुभव गरेँ। यो संसारले मलाई डर दिँदैन, संसारले मलाई अशान्ति दिँदैन। र आजको दिनमा मेरो सारा व्यवसाय डुबे भने पनि म एक रति पनि दुखी हुन्न। म यहाँसम्म पुगेँ। यो काम मैले गर्नु पर्दो रहेछ भन्ने थाहा पाएँ। अब परमात्मा खोजी कसरी गर्ने त्यो चाहिँ मैले बुझिनँ। तपाईँले मद्दत गर्न सक्नुहुन्छ? मैले के गरेँ होला, उहाँलाई बधाई दिएँ। बधाईको पात्र छ यो व्यक्ति। उहाँले मलाई भन्नुभयो, तपाईँलाई म दुःख दिन चाहिनँ, किनभने संसार त मेरो निर्माण रहेछ, त मैले गुरुलाई किन दुःख दिने? संसार मेरो निर्माण रहेछ, यससँग त म आफै लडिहाल्छु नि। लड्नु केही पनि छैन भन्ने थाहा पाउनु, त्यति मात्रै हो। तर अब परमात्मा कसरी खोज्ने मलाई बताइदिनुहुन्छ। मैले भने तपाईँले करिब 90% काम गरिसक्नु भएको छ, 10% त भइहाल्छ, चिन्ता नगर्नु। त उहाँलाई मैले केही विधि, केही तरिका बताइदिएँ, त्यो प्रयोग गर्नुहुन्छ। यो अत्यन्तै समझदार व्यक्तिको वक्तव्य हो यो, किनभने यो समझदार व्यक्तिको वक्तव्य किन हो भने संसारप्रति स्वप्नबद्ध दृष्टिकोण रह्यो। यो व्यक्तिले बाजी मार्यो। अब व्यक्तिले बाजी मार्यो। हामी त ध्यान गर्न गयौँ भने पनि अलिक व्यवसाय राम्रो हुन्छ कि अलिक बढी धन कमाउँछौँ कि भन्ने ठान्छौँ। कुन परम धन पर्खिरहेछ हामीलाई थाहै छैन। हामी के पाउन आएका छौँ यहाँ, के छ हाम्रो जीवन, हाम्रो भाग्य कस्तो छ हामीलाई थाहै छैन। हामी यत्रो पुरा भाग्य, यत्रो अनन्त भाग्य छ, सानो कुरा माग्दै हिँडेका छौँ। यहाँ अर्को प्रश्न छ, कहिलेकाहीँ सपना मिल्छ नि? सपना मिल्छ, यो दुर्भाग्य हो। सपनालाई कहिले पनि विश्लेषण नगर्नु, छोडिदिनुहोस् यो काम, छोडिदिनु। किनभने यो जीवन आफैमा सपना हो, यसबाट मुक्त हुनु छ भने सपनाभित्रको सपना खोजेर कहाँ पुगिन्छ भन्नुहोस् त। आज एक दिन मिलेर प्रसन्न नहुनुहोस्। संयोग धेरै हुन्छ नि, केही पनि अर्थ छैन त्यसको। संसारप्रति स्वप्न भाव, संसारप्रति निषेधको भाव, दिने भाव, सेवा भाव, दान भाव, पुण्य भाव, संसारप्रति र परमात्माप्रति प्रेम भाव, खोजी भाव, ध्यान भाव, यो बढाउने हो। बल्ल यो व्यक्ति विश्व विजेता बन्छ, यो व्यक्ति आत्मविजेता बन्छ, विजेतात्मा बन्छ। भगवत गीताले विजेतात्मा जितेन्द्रिय। यो व्यक्ति अब परम आनन्दमा डुब्छ, जुन आनन्द कल्पनाभन्दा बाहिर छ।
जुन आनन्दको हामीले सपना पनि देखाएको छैनौँ। तपाईँ सपनाको विश्लेषण गरेर बस्नुभयो भने जुन आनन्द पर्खिरहेको छ त्यसको सपना पनि देख्न सक्नुहुन्न तपाईँ। के पर्खिरहेको छ हाम्रो भाग्यमा? के हो हामी? कहाँ आएको? कहाँ यो अस्तित्व हाम्रो? यतातिर फर्किने बेला हो। यो शुभ बेला हो, यो शुभ मुहूर्त हो, यो परम बेला हो, परम सौभाग्य घडी हो यो। बस थोरै जीवनप्रतिको सही दृष्टि, थोरै साधना र दुःखबाट सदाको लागि अलग अमृत तत्त्वमा प्रवेश। हरि ओम।